हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, इन्फिनिक्सले आफ्नो जीरो सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन इन्फिनिक्स जीरो 35G स्मार्टफोनलाई भने इन्डियामा लन्च गरिसकेको छ। यो स्मार्टफोन भने एकदमै बवाल प्राइस पॉइन्टमा एकदमै बवाल स्पेसको साथमा इन्डियामा लन्च भइसकेको छ। सिरियसली फ्रेन्ड्स, अहिले भने इन्फिनिक्स ब्रान्डले ब्याक टु ब्याक 101 बवाल स्मार्टफोनहरुलाई लन्च गरिराखेको छ। स्पेशली यो स्मार्टफोनको बारेमा कुराउनु पर्दा यो स्मार्टफोनको सबै फिचर्सहरु भने एकदमै बवाल रहेको छ। तपाईलाई भने यो स्मार्टफोनमा परफर्मेन्स, क्यामेरा सेटअप, ब्याट्री ब्याकअप, चार्जिङ देखि लिएर डिजाइन भने एकदमै बवाल पाउनुहुनेछ। सो आजको भिडियोमा भने हामी इन्फिनिक्स हट 35G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा भने अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, सबैभन्दा पहिला चाहिँ हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौँ। डिजाइनको बारेमा कुराउनु पर्दा फोनको पछाडिपट्टि टप लेफ्ट साइडमा भने तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप साथमा एउटा एलईडी फ्ल्याश दिएको छ। र तलपट्टि भने यसमा तपाईहरुलाई इन्फिनिक्सको ब्रान्डिङ पाउनुहुनेछ। र अगाडिपट्टि भने यसमा तपाईहरुलाई सेन्टर पन्चल कलरको साथमा डिस्प्ले पाउनुहुनेछ। र यो स्मार्टफोन भने ओभरअल ग्लास बिल्डमा लन्च भएको छ। र फ्रेम भने यो स्मार्टफोनको प्लास्टिकको फ्रेम रहेको छ। साथमा तपाईहरुलाई यो स्मार्टफोनमा डिस्प्ले भने कर्भ डिस्प्ले पाउनुहुनेछ। सिरियसली फ्रेन्ड्स, फोनको डिजाइन र बिल्ड क्वालिटी भने एकदमै असम रहेको छ। डिजाइन र बिल्ड क्वालिटीको मामलामा चाहिँ तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले पाउनुहुनेछ। साथमा गेमिङको लागि भने तपाईलाई यो डिस्प्लेमा 144 हर्ट्जको फास्ट रिफ्रेश रेट पनि दिएको छ। अनि ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 950 निट्सको ब्राइटनेस पाउनुहुनेछ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, 10 बिट डिस्प्ले भएको कारणले तपाईलाई भने यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने एकदमै मजा आउनेछ। ओभरअलमा यो स्मार्टफोनको डिस्प्लेको बारेमा भन्नु पर्दा डिस्प्ले भने यो स्मार्टफोनको एकदमै जबरजस्त रहेको छ। अब परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने मिडियाटेकको डाइमेन्सिटी 8020 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 6 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को र्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै बवाल पाउनुहुनेछ। यो चिपसेट भने गेमिङको लागि चाहिँ एकदमै बवाल चिपसेट रहेको छ। तपाईलाई भने यो स्मार्टफोनमा 90 FPS सम्म चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र गेमिङ ग्राफिक्सको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा माली G77 को MC9 अक्टा-कोर GPU पाउनुहुनेछ। ओभरअलमा यो स्मार्टफोनमा परफर्मेन्स भने तपाईलाई चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 108 मेगापिक्सलको प्राइमेरी सेन्सर, 13 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउनुहुनेछ। त्यसैगरी सेल्फी क्यामेरा भने तपाईलाई यो स्मार्टफोनमा 50 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। साथमा तपाईहरुलाई प्राइमेरी क्यामेरा सेन्सरमा भने OIS को सपोर्ट पनि दिएको छ। अब भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा अगाडि र पछाडिको क्यामेराले तपाईहरुले 4K 60 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक यो स्मार्टफोनको क्यामेरा सेटअप भने यस प्राइस पॉइन्टमा चाहिँ एकदमै बवाल रहेको छ। क्यामेराको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। ब्याट्रीको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 67 वाटको फास्ट चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। र ब्याट्री ब्याकअप पनि तपाईलाई यो स्मार्टफोनमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ। र यसमा चाहिँ तपाईहरुलाई 3.5mm ज्याक दिएको छैन। अनि स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा ड्युअल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै बवाल रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरु भने तपाईलाई यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा अन्डर 35,000 को प्राइस पॉइन्टमा आउनेछ। यदि यस प्राइस पॉइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अब हेरौँ इन्फिनिक्स ब्रान्डले चाहिँ यो स्मार्टफोनलाई हाम्रो नेपालमा कहिले लन्च गर्नेछ। ल त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।